सम्पूर्णलाई स्वागत छ examsanjal.com मा। मैले आज लिखित परीक्षा विशेष गरी द्वितीय पत्रको परीक्षाको लागि जुन लोकसेवाले लिने विभिन्न नायब सुब्बा, खरिदार, त्यसैगरी अधिकृत र अन्य विभिन्न सेवा तयारीको लागि पनि यो निकै नै महत्त्वपूर्ण जुन लिखित प्रश्नको चाहिँ एउटा प्रस्तुतिकरण लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। जुन लिखित परीक्षा विशेष सन्दर्भ रहेको छ र लोकसेवाले लिने जुन द्वितीय पत्रका कतिपय प्रश्नहरुमा सुब्बा, खरिदार, अधिकृतमा लगभग केही प्रश्नहरुको प्याटर्नहरु मिल्ने गर्दछ र त्यसैको लागि एउटा मिल्ने प्याटर्न मैले लिएर आएको छु। जुन विशेष गरी अहिलेको हाल एकदम ट्रेन्डिङ विषयमा रहेको जुन प्रश्न रहेको छ, जुन लोकतन्त्रका मूल्य र नेपालमा यसको अवस्था के कस्तो छ मात्रै पनि सोच्न सक्दछ र नेपालमा यसका के कमी कमजोरीहरू भइरहेको छ यसको अवस्थामा त्यो पनि सोध्न सक्दछ, अथवा र लोकतन्त्रलाई थप जनमुखी बनाउन के उपाय अपनाउनु पर्दछ। जुन लोकतन्त्रका कुराहरूबाट निकै नै प्रश्नहरू सोधिने गर्दछ, एकदम रिपिटेड प्रश्नहरू यसबाट चाहिँ सोधिने गर्दछ। यति तीनवटै टपिकमा रहेर त्यही कारणले मैले यो सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु। जुन जनताद्वारा जुन चुनिएका जनप्रतिनिधिहरूले जुन जनहितका लागि नै कार्य गर्ने जुन शासन पद्धतिलाई चाहिँ एउटा लोकतन्त्र भनिन्छ। सुरुमा हामीले लोकतन्त्रको परिचय दिनु पर्यो। यसमा लोकतन्त्रको कुरा आएको हुनाले हामीले सुरुमा यसको सानो छोटो परिचय हामीले दिन सक्नुपर्दछ। जस्तो लोकतन्त्र भनेको के भन्दा त भनेको चाहिँ जनताद्वारा, जनताकै मतद्वारा चुनिएका जुन जनप्रतिनिधिले जनहितका लागि नै, जनताद्वारा चुनिएको जनहितका लागि नै कार्य गरी शासन गर्ने पद्धतिलाई चाहिँ लोकतन्त्र भनिन्छ। यति तपाईहरुले याद गर्नु पर्यो। र लोकतान्त्रिक प्रक्रियाद्वारा, जुन लोकतान्त्रिक प्रक्रियाद्वारा विभिन्न मतदानका प्रक्रियाहरूद्वारा चाहिँ पदाधिकारी छनौट भई लोकतान्त्रिक तवरले नै कार्य गर्ने चाहिँ एउटा प्रणाली चाहिँ लोकतन्त्र हो। र लोकतन्त्रलाई सफल र जनमुखी बनाउन चाहिँ अवलम्बन गर्नुपर्ने चाहिँ सर्वमान्य जुन आधारभूत मापदण्डहरू चाहिँ लोकतन्त्रका चाहिँ मूल्य मान्यता हुन्। अब मूल्य र मान्यताका कुराहरूमा चाहिँ लोकतन्त्रलाई सफल एवं जनमुखी बनाउन अवलम्बन गर्नुपर्ने सर्वमान्य आधारभूत मापदण्डहरू, जुन क्राइटेरियाहरू, बेसिक क्राइटेरियाहरू नै लोकतन्त्रका चाहिँ मूल्य हुन् र जुन चाहिँ निम्न प्रकारका छन्। हामी यो सबैमा रहेर हामी चाहिँ एउटा डिस्कसन गर्नेछौँ। र जुन नेपालमा यसको अवस्था कस्तो छ त, जस्तो लोकतान्त्रिक शासन प्रणालीको अवस्था कस्तो छ, नागरिक स्वतन्त्रताको अवस्था कस्तो छ, मौलिक अधिकारका कुराहरूमा कस्तो छ भनेर हामी यो बारेमा पनि महत्त्वपूर्ण रूपमा चाहिँ एउटा प्रस्तुतिकरण गर्नेछ। र नेपालमा जुन लोकतन्त्रका मूल्यलाई चाहिँ व्यवस्थित गर्न, जस्तो संवैधानिक कानुन, संवैधानिक व्यवस्था गरिएको छ, विभिन्न कानुनीहरू व्यवस्था गरिएको छ, संस्थागत एवं प्रक्रिया लगायतका विभिन्न व्यवस्थाहरू चाहिँ यसमा चाहिँ गरिएको छ। नेपालमा चाहिँ लोकतन्त्रको मूल्यलाई व्यवस्थित गर्नको लागि विभिन्न संवैधानिक, कानुनी, संस्थागत एवं विभिन्न प्रक्रिया लगायतका विभिन्न व्यवस्थाहरू गरिएको छ। र नेपालमा यसको अवस्थालाई चाहिँ जुन यो हामीले 10 वटा यो पोइन्टहरू बनाएका छौँ, बुदाहरू बनाएका छौँ, नेपालमा चाहिँ लोकतन्त्रको अवस्थालाई चाहिँ हामीले यसरी 10 वटा बुदाहरूमा चाहिँ विवेचना गर्न सक्दछौँ। 10 वटा बुदाहरूमा चाहिँ हामीले उल्लेख गर्न सक्दछौँ। यो प्रश्न आयो भने लगभग लङ क्वेसनमै हो आउने। यति कुराहरू तपाईले चाहिँ समेट्नै पर्दछ। लोकतन्त्र भन्ने बित्तिकै तपाईहरुको दिमागमा यति 10 वटा कुराहरू चाहिँ ठोक्किनै पर्दछ है। नेपालमा जुन लोकतन्त्रको अवस्था भन्ने बित्तिकै यति 10 वटा कुराहरूले चाहिँ प्रतिनिधित्व गर्दछ लोकतन्त्रलाई। र पहिलो रहेको छ लोकतान्त्रिक शासन प्रणाली। लोकतान्त्रिक शासन प्रणाली, विभिन्न प्रकारका शासन प्रणालीहरू हुन्छन्, तर हाम्रो देशमा हाल भएको लोकतान्त्रिक शासन प्रणाली रहेको छ। र जसमा पहिलोमा राजनीतिक प्रणाली आउँछ, जसमा चाहिँ जस्तो प्रतिस्पर्धात्मक है, प्रतिस्पर्धामा रहेर बहुदलीय पद्धतिमा रहेर जुन गणतन्त्र तथा संघीयता नेपालको चाहिँ राजनीतिक प्रणालीको चाहिँ एउटा प्रमुख विशेषता हो। नेपालको जुन राजनीतिक प्रणालीको मुख्य विशेषता चाहिँ जुन प्रतिस्पर्धात्मक बहुदलीय पद्धति भनेर भन्नु पर्यो। त्यसपछि गणतन्त्र तथा संघीयतात्मक चाहिँ नेपालको चाहिँ मुख्य विशेषता हो। र नेपालको संविधानमा चाहिँ दल दर्तादेखि लिएर सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रताको चाहिँ व्यवस्था रहेको छ। जुन नेपालको लोकतान्त्रिक शासन प्रणालीमा दल दर्तादेखि लिएर सङ्घ संस्था खोल्न पाउने
सम्मको स्वतन्त्रताको अवस्था रहेको छ र सङ्घ प्रदेश र स्थानीय तह गरी 3वटा सरकारमा सङ्घीयताको व्यवस्था गरिएको छ। जुन लोकतान्त्रिक शासन प्रणालीमा हामीले भन्नै पर्ने कुरा के पनि रहेको छ भने सङ्घ प्रदेश र स्थानीय तह गरी 3वटा सरकारमा चाहिँ सङ्घीयताको चाहिँ व्यवस्था गरिएको छ। अब अर्को रहेको छ यो राजनीतिक प्रणाली भयो, अर्को रहेको छ प्रशासन। प्रशासनतर्फ के हुन्छ भन्दाखेरि संवैधानिक प्रत्याभूति गरिएका नेपालको प्रशासन मूलतः निजामती सेवा ऐन नियमबाट चाहिँ व्यवस्थित गरेको छ। अब लोकतान्त्रिक शासन प्रणालीलाई एउटा राजनीतिक प्रणालीले चलाउँदै गर्दाखेरि जनताबाट चुनिएका जुन जनप्रतिनिधिले चलाउँदै गर्दाखेरि त्यसलाई प्रत्याभूति गर्नको लागि लोकतन्त्र छ भनेर जनता माझमा चाहिँ एउटा देखाउनको लागि जनतालाई त्यसको प्रत्याभूति दिलाउनको लागि चाहिँ नेपालमा चाहिँ जुन प्रशासन छ जुन चाहिँ मूलतः निजामती सेवा ऐनबाट चाहिँ नियमबाट चाहिँ व्यवस्थित रहेको छ र योग्यता प्रणालीमा रहेको छ जुन नेपालको प्रशासन र यस संरचनालाई चाहिँ समावेशी बनाउन जुन सकारात्मक विभेदका कुराहरू आरक्षणका कुराहरू चाहिँ यसमा चाहिँ व्यवस्था गरिएको छ र सकारात्मक विभेद आरक्षणका कुराहरू जुन एउटा राजनीतिक प्रणालीमा पनि गरिएको छ गर्न त र यो राजनीतिबाट तटस्थ रही निर्वाचित सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध हुँदै आएको एउटा प्रशासन रहेको छ। यो चाहिँ राजनीतिकबाट तटस्थ रही निर्वाचित सरकार तथा कार्यक्रमप्रति चाहिँ प्रतिबद्ध हुँदै आएको छ चाहिँ यो चाहिँ लोकतान्त्रिक शासन प्रणालीमा हामीले एउटा राजनीतिक प्रणाली र एउटा प्रशासनका कुरा गर्यौं। अर्को रहेको छ नागरिक स्वतन्त्रता। नागरिक स्वतन्त्रता भनेको धेरै कुराहरू यसमा पर्दछ। नागरिकका स्वतन्त्रता हुने अधिकारहरूका कुरादेखि लिएर जस्तो सिटिजन पार्टिसिपेन्टदेखि लिएर एकाउन्टेबिलिटीदेखि लिएर यो हरेक कुराहरू पर्दछ र नेपालको संविधानले जुन नागरिक स्वतन्त्रता एवं समानताको पनि प्रत्याभूति चाहिँ गरेको छ। नेपालको संविधानले नागरिक स्वतन्त्रता र एवं समानताको प्रत्याभूति पनि गरेको छ र सबै प्रकारका विभेदको अन्त्यदेखि जातीय छुवाछुतका कुराहरू पनि जुन नेपालको संविधानले चाहिँ हटाएको छ, जसबाट चाहिँ एउटा नागरिक स्वतन्त्रताको चाहिँ जुन लोकतन्त्रमा चाहिँ प्रत्याभूति दिन चाहिँ सकेको छ। र अर्को रहेको छ मौलिक अधिकार। मौलिक अधिकारका कुरा गर्नुपर्दाखेरि जुन नेपालको संविधानमा नै नागरिकका चाहिँ 31वटा मौलिक हकका व्यवस्थाहरू चाहिँ गरिएको छ, मौलिक अधिकारका व्यवस्थाहरू गरिएको छ र विभिन्न मौलिक अधिकारहरू चाहिँ सुनिश्चित गरिएको छ, जसमा स्वतन्त्रताका कुराहरू छ, समानताका कुराहरू रहेको छ, समावेशिताका कुराहरू रहेको छ, शान्तिका कुराहरू रहेको छ हैन। विभिन्न 31वटा मौलिक हकहरू चाहिँ जुन नेपालको संविधानमा चाहिँ जुन व्यवस्था गरिएको छ, विभिन्न सूचनाका हकहरूदेखि लिएर गोपनीयताका हकहरू अनि तपाईहरुले 31वटा मौलिक हक चाहिँ जुन नेपालको संविधानमा चाहिँ व्यवस्था गरिएको छ भनेर यो खण्डलाई चाहिँ त्यति भन्दा फेरि तपाईहरुले पुग्दछ। र माफ गर्नुहोला, अर्को रहेको छ मानव अधिकारका कुराहरू। जुन नेपालको संविधानले चाहिँ मानव अधिकारको पूर्ण प्रत्याभूति गर्न सकेको छ गरेको छ र पूर्ण प्रत्याभूति गर्दै संविधानमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको पनि व्यवस्था गरिएको छ। तो मानव अधिकार को कुराहरूलाई चाहिँ फुल्ली रूपमा प्रत्याभूति प्रदान गर्नको लागि सरकारमा एउटा मानव अधिकार आयोग भनेर पनि संविधानमा चाहिँ व्यवस्था गरिएको छ, जसले चाहिँ विभिन्न मानव अधिकारहरू हनन भएको छ वा छैन, अधिकारहरू कतिको प्राप्त भइरहेको छ वा छैन भन्ने कुराहरूको निगरानी राखेर सरकारलाई एउटा सचेत गराउने चाहिँ एउटा पाटो रहेको छ मानव अधिकार आयोग। र अर्को रहेको छ बालिक मताधिकारका कुराहरू, चाइल्ड राइटका कुराहरू 5औं नम्बरमा रहेको छ। र 18 वर्ष उमेर पूरा भएका प्रत्येक नेपाली नागरिकलाई चाहिँ जुन निर्वाचनमा मतदान गर्न पाउने संवैधानिक व्यवस्था गरी चाहिँ बालिक मताधिकार पनि सुनिश्चित गरिएको छ। जुन बालिक मताधिकारका कुराहरू रहेको छ, जुन 18 वर्ष उमेर पूरा भएका प्रत्येक नेपाली नागरिकलाई निर्वाचनमा मतदान गर्न पाउने संवैधानिक व्यवस्था गरेर बालिक मताधिकारको पनि सुनिश्चित गरिएको छ। र अर्को रहेको छ आवधिक निर्वाचन। यो आवधिक निर्वाचन पनि एउटा लोकतान्त्रिक मूल्य मान्यताको एउटा निकै नै महत्त्वपूर्ण पाटो हो, एउटा निकै नै महत्त्वपूर्ण एउटा प्रोपर्टिज गुणका रूपमा नै रहेको छ। र प्रत्येक 5 वर्षमा
नेपालको लोकतान्त्रिक शासन प्रणाली सम्बन्धमा चाहिँ जुन आवधिक निर्वाचन अन्तर्गत प्रत्येक 5 वर्षमा सङ्घ प्रदेश र स्थानीय तह सबैमा नयाँ जनमत लिन निर्वाचन गर्ने संवैधानिक, कानुनी एवं संस्थागत व्यवस्था चाहिँ नेपालको संविधानले गरेको छ। प्रत्येक 5 वर्षमा सङ्घ प्रदेश र स्थानीय तह सबैमा नयाँ जनमत लिन, जुन नयाँ फेरि जनताको मतलाई चाहिँ फेरि नयाँ रूपमा लिएर नयाँ जनप्रतिनिधिहरू छनौट गर्नको लागि चाहिँ निर्वाचन गर्ने संवैधानिक, कानुनी र संस्थागत व्यवस्था पनि गरिएको छ आवधिक निर्वाचनको। र 7 नम्बरमा रहेको छ कानुनी राज्य। कानुनी राज्य जुन संविधान, ऐन, नियमको पूर्ण पालना गर्ने र कानुन कार्यान्वयनमा विभेद नगर्ने र सार्वजनिक सेवा प्रवाहमा पनि मितव्ययिता, दक्षता एवं पारदर्शी कायम गरी सुशासनको प्रत्याभूति गर्ने सहित कानुनी राज्यको अवधारणा चाहिँ कार्यान्वयनमा प्रतिबद्धता चाहिँ व्यक्त गरिएको छ जुन नेपालको लोकतान्त्रिक शासन प्रणालीमा। र के भनिएको छ भन्दाखेरि संविधान, ऐन, नियमको पूर्ण पालना गर्ने, कानुन कार्यान्वयनमा विभेद नगर्ने र सार्वजनिक सेवा प्रवाहमा मितव्ययिता, दक्षता एवं पारदर्शिता कायम गरी सुशासनको प्रत्याभूति गर्ने सहित चाहिँ के छ कानुनी राज्यको अवधारणा कार्यान्वयनमा चाहिँ प्रतिबद्धता चाहिँ व्यक्त गरिएको छ। र अर्को रहेको छ पूर्ण प्रेस स्वतन्त्रता। पूर्ण प्रेस स्वतन्त्रता भनेपछि समाचार प्रकाशन तथा प्रसारणका कुराहरू नै आयो र समाचार प्रकाशन तथा प्रसारण गर्न पूर्व प्रतिबन्ध नलगाइने तथा सञ्चार माध्यमलाई बन्द, जफत तथा दर्ता खारेज नगरिने व्यवस्था गरी चाहिँ पूर्ण प्रेस स्वतन्त्रताको संवैधानिक प्रत्याभूति पनि जुन नेपालको संविधानले गरेको छ र नेपालको लोकतान्त्रिक शासन प्रणालीमा त्यही व्यवस्थालाई चाहिँ, त्यही अभिव्यक्तिलाई चाहिँ अगाडि सारिएको छ। जुन समाचार प्रकाशन तथा प्रसारण गर्न पूर्व प्रतिबन्ध नलगाइने, सञ्चार माध्यमलाई बन्द, जफत तथा दर्ता खारेज नगरिने व्यवस्था गरी चाहिँ पूर्ण प्रेस स्वतन्त्रताको संवैधानिक प्रत्याभूति, पूर्ण प्रेस स्वतन्त्रताको संवैधानिक प्रत्याभूति चाहिँ जुन संवैधानिक प्रत्याभूति गरिएको छ। र अर्को रहेको छ स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका। यो पनि एउटा लोकतान्त्रिक मूल्य मान्यताको एउटा निकै नै राम्रो एउटा व्यवस्था रहेको छ। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकामा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको परिकल्पना गरी संविधानमा न्यायपालिकाको अलग्गै व्यवस्था गरिएको छ। जुन न्यायपालिकाको अलग्गै व्यवस्था गरिएको छ, जुन शक्ति बाँडफाँडका कुराहरूमा चाहिँ यसले एउटा निकै नै महत्त्वपूर्ण भूमिका यसमा खेलाइएको छ र न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने संवैधानिक व्यवस्था पनि रहेको छ। जुन स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको लागि चाहिँ जुन त्यसलाई प्रत्याभूति गर्नको लागि चाहिँ संविधानमा चाहिँ न्यायपालिकाको चाहिँ अलग्गै व्यवस्था गरिएको छ र न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने संवैधानिक व्यवस्था पनि गरिएको छ। र अर्को 10औं नम्बरमा रहेको छ समावेशिता। समावेशिता जुन नेपालमा पनि समावेशितालाई एउटा राजनैतिक, आर्थिक, सामाजिक लगायत प्रशासनिक लगायतका सबै क्षेत्रमा चाहिँ व्यवस्था गरी समावेशिताको दायरा असाध्यै फराकिलो बनाइएको छ। यो नेपालको लोकतान्त्रिक शासन प्रणालीको एउटा निकै नै राम्रो पक्ष पनि रहेको छ। जुन राजनीतिक क्षेत्रमा पनि, त्यसैगरी आर्थिक क्षेत्रमा, राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा लगायतका अन्य सम्पूर्ण क्षेत्रहरूमा चाहिँ समावेशिताको दायरा निकै नै फराकिलो बनाइएको छ र राष्ट्रपति एवं उपराष्ट्रपतिदेखि वडा सदस्यसम्मका कुराहरू र खरिदारदेखि सचिवसम्मका कुरासम्म चाहिँ समावेशिता चाहिँ अवलम्बन गरिएको छ र सार्वजनिक क्षेत्रका हरेक निकायलाई समावेशी बनाइएको छ र सार्वजनिक निकायका हरेक क्षेत्रलाई पनि के छ समावेशी बनाइएको छ। अब अर्को रहेको छ अब लोकतान्त्रिक शासन प्रणालीमा नेपालमा देखिएका कमी कमजोरीहरू के हुन् त? लोकतान्त्रिक शासन प्रणालीमा नेपालमा देखिएका कमी कमजोरीहरू चाहिँ जुन लोकतन्त्रमा जुन राजनीतिक दलको चाहिँ प्रमुख स्थान रहेको हुन्छ
है। र त्यसैगरी नेपालमा राजनीतिक दलहरूभित्रै लोकतान्त्रिक प्रक्रिया अझै संस्थागत हुन सकेको चाहिँ हामीले अझै पनि पाउँदैनौँ र राजनीतिलाई सेवाका रूपमा लिने, विकासमुखी राजनीतिक चरित्र निर्माण गर्ने, बन्द, हडताल, चक्काजाम, सार्वजनिक सम्पत्ति तोडफोड जस्ता कार्यको अन्त्य गर्न नसकेको अवस्था हामीले अझै पनि नेपालको राजनीतिमा विद्यमान हामीले देख्न पाउँछौँ र यस्ता कुराहरूलाई चाहिँ यस्ता कुराहरूले गर्दा पनि जुन प्रशासनलाई पनि कुशल नेतृत्व एवं स्पष्ट मार्गदर्शन प्रदान गर्न नसकेको पनि अवस्था रहेको छ। र नेपालको जुन शासन प्रणालीमा देखिएका कमी कमजोरीहरूमा प्रमुख रूपमा नेपालको प्रशासन संयन्त्र पारदर्शी, जिम्मेवारी, जवाफदेही भई मुलुकको आर्थिक सामाजिक रूपान्तरणको सम्भाग हुन सकेको छैन। विशेष गरी नेपालको जुन प्रशासनका कुरा चाहिँ पारदर्शी, जिम्मेवारी, जवाफदेही भई मुलुकको आर्थिक सामाजिक रूपान्तरणको सम्भाग हुन सकेको छैन र प्रक्रियामुखी नै रहेको छ, ढिलासुस्ती नै रहेको छ, अनियमितता जस्ता परम्परागत आरोपहरूबाट चाहिँ मुक्त हुन नसकेको अवस्था रहेको छ। र अर्को नम्बरमा चाहिँ नेपालको संविधानले नागरिकलाई प्रदान गरेको मौलिक हकहरू कार्यान्वयन गर्न, कानुनी तथा संस्थागत व्यवस्था गर्न अझै नसकिएको अवस्था रहेको छ अर्को पोइन्टमा। र अर्को पोइन्टमा फेरि संविधानले सबै प्रकारका विभेद एवं जातीय छुवाछुतको अन्त्य गरे पनि व्यवहारमा अन्त्य हुन नसकेको अवस्था रहेको छ। यो अर्को पोइन्ट रहेको छ कमी कमजोरीको। संविधानले सबै प्रकारका विभेद एवं जातीय छुवाछुतको अन्त्य गरे पनि व्यवहारमा अन्त्य हुन नसकेको छ। त्यसैगरी अर्को पोइन्ट रहेको छ, तपाईहरुले टिप्पणी गर्नुहोला। अर्को पोइन्ट रहेको छ कानुनी राज्यको अवधारणा लागू गरी दण्डहीनताको अन्त्य भएको प्रत्याभूति दिन नसकिएको। कानुनी राज्यको अवधारणा लागू गरी दण्डहीनताको अन्त्य भएको प्रत्याभूति दिन नसकिएको र अनियमितता एवं भ्रष्टाचारजन्य कार्य निवारण गर्न चाहिँ नसकिएको भनेर अर्को एउटा कमी कमजोरी रहेको छ। र अर्को पोइन्ट रहेको छ प्रत्यक्ष निर्वाचन प्रणाली अत्यन्त खर्चिलो तथा समानुपातिक निर्वाचन प्रणाली उद्देश्यमूलक हुन नसकेको कुराहरू पनि यो कमी कमजोरीका रूपमा रहेको छ। र अर्को रहेको छ लोकतान्त्रिक आन्दोलन, आर्थिक सामाजिक रूपान्तरण एवं सूचना प्रवाहमा सञ्चार जगतको सकारात्मक भूमिका देखिए पनि लोकतान्त्रिक आन्दोलन, आर्थिक सामाजिक रूपान्तरण एवं सूचना प्रवाहमा सञ्चार जगतको सकारात्मक भूमिका देखिए पनि आवश्यक नियमनको अभावले निष्पक्ष र व्यावसायिक हुन नसकेको यो अर्को कमजोरी रहेको छ। र अर्को बुँदा रहेको छ न्यायपालिका स्वतन्त्र छ तर पनि न्याय निरूपण एवं फैसला कार्यान्वयनलाई छिटो छरितो बनाउन नसकिएको। न्यायपालिका स्वतन्त्र छ तर पनि न्याय निरूपण एवं फैसला कार्यान्वयनलाई छिटो छरितो बनाउन नसकिएको यो अर्को कमजोरी रहेको छ। र अर्को एउटा अन्तिम एउटा बुँदा रहेको छ कमजोरीका बुँदा राज्य प्रणालीमा लागू गरिएको समावेशिताले लक्षित वर्गलाई समेट्न नसकेको। हैन, राज्य प्रणालीमा जुन लागू गरिएको समावेशिता हरेक कुराहरूमा लागू गरिएको छ त्यो चाहिँ लक्षित वर्गलाई चाहिँ समेट्न नसकिएको भनेर पनि अर्को कमजोरी रहेको छ। अब लोकतन्त्रलाई थप जनमुखी बनाउने उपायहरू के हो त? यो पनि निकै नै महत्त्वपूर्ण नै एउटा टपिक्स रहेको छ। कहिलेकाहीँ यो मात्रै प्रश्न पनि सोधिन सक्दछ है। यसमा तीनवटा प्रश्नहरू हामीले समावेश गरेका छौँ। तीनवटा प्रश्नहरूमा चाहिँ जस्तो लोकतान्त्रिकको चाहिँ जुन अवस्था रहेको छ जुन नेपालमा चाहिँ लोकतन्त्रको मूल्य र नेपालमा यसको अवस्थाको समीक्षा हामीले गरेका छौँ। जुन विभिन्न 10वटा पोइन्टहरूमा हामीले यसमा छलफल गरेका छौँ र लोकतन्त्रलाई जुन जनमुखी बनाउने उपायहरूका बारेमा हामीले अहिले छलफल गर्दैछौँ र अघि चाहिँ लोकतन्त्रमा नेपालमा देखिएका विभिन्न कमी कमजोरीहरू हामीले छलफल गर्यो। तपाईँहरूले प्रिभ्यू गरेर पनि तपाईँहरूले टिप्पणी गर्न सक्नुहुन्छ। अब हामी लोकतन्त्रलाई थप जनमुखी बनाउने उपायहरू के त? यसमा पनि 5-6वटा पोइन्टहरू रहेको छ। 5-6वटा बुँदाहरूमा तपाईँहरूले टिप्न सक्नुहुनेछ। र राजनीतिक दलले चुनावमा गरेको प्रतिबद्धता इमान्दार भएर लागू गर्ने, दलको आम्दानी र खर्चमा पारदर्शिता ल्याउने, दलभित्रको आन्तरिक लोकतन्त्रलाई थप संस्थागत गर्ने र दलका नेतादेखि कार्यकर्तासम्म सबैले स्वच्छ आचरण एवं अनुशासित व्यवहार देखाउनु पर्ने। यो चाहिँ लोकतन्त्रलाई थप जनमुखी बनाउने प्रथम उपाय भनेको यो रहेको छ। प्रथम बुँदा
मैले फेरि भन्छु, राजनीतिक दलले चुनावमा गरेको प्रतिबद्धता इमानदार भएर लागू गर्ने, चुनावमा गरेका प्रतिबद्धता, जनताप्रति गरेका प्रतिबद्धता इमानदार भएर लागू गर्ने, दलको आम्दानी खर्चमा पारदर्शिता ल्याउने, दलभित्रको आन्तरिक लोकतन्त्रलाई थप संस्थागत गर्ने र दलका नेतादेखि कार्यकर्तासम्म सबैले स्वच्छ आचरण एवं अनुशासित व्यवहार पनि देखाउनु पर्ने र दल एउटा चाहिँ विकासको क्रान्ति गर्ने एउटा दलको रूपमा पनि अगाडि बढ्न सक्नुपर्ने। र अर्को पोइन्ट रहेको छ, राजनीतिले प्रशासनलाई कुशल नेतृत्व प्रदान गर्ने, राजनीतिले प्रशासनलाई कुशल नेतृत्व प्रदान गर्ने, प्रशासनले राजनीतिक तटस्थता देखाउने र निर्वाचित सरकारका नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्ने, छोटो कार्य प्रक्रिया, सरल फारम एवं छिटो निर्णय गरी सेवा प्रवाह गर्ने, घुम्ती सेवा, एकद्वार प्रणाली सेवाहरू चाहिँ प्रदान गर्ने, जुन प्रक्रियागत सेवा चाहिँ जुन प्रक्रियागतका झन्झटिलो कुराहरू चाहिँ नगर्ने भनेर पनि अर्को दोस्रो नम्बरको बुदामा रहेको छ। अर्को नम्बरको बुदा रहेको छ, निर्वाचन प्रणालीलाई सकेसम्म कम गर्ने, विभिन्न निर्वाचन प्रणालीहरूलाई सकेसम्म कम गर्ने, निर्वाचन आयोगले सबै दलसँग समन्वय गरी खर्च कम गर्ने र समानुपातिक निर्वाचन प्रणालीमा देखिएका कमी कमजोरी हटाई वास्तविक वर्गको उपस्थिति चाहिँ बढाउने पनि यो चाहिँ एउटा लोकतन्त्रलाई थप जनमुखी बनाउने उपाय पनि रहेको छ। र अर्को उपायमा सञ्चार जगतको भूमिकालाई थप मर्यादित बनाउने र आवश्यक नियमनको व्यवस्था गर्ने सञ्चार जगतको भूमिकामा र व्यावसायिक सञ्चारको विकास गर्ने र पत्रकार हुन आवश्यक पर्ने योग्यताहरू तोक्नुपर्ने र तोकिएको निकायबाट न्यूनतम परीक्षा पास गर्नुपर्ने व्यवस्थाका कुरा पनि यो लोकतन्त्रलाई थप जनमुखी बनाउन चाहिँ यसले सहयोग गर्दछ। र अर्को बुदा रहेको छ, भ्रष्टाचारले लोकतन्त्रलाई अत्यन्त कमजोर बनाउने भएकोले भ्रष्टाचार निवारण गर्न जुन राजनीतिक तथा प्रशासनिक उच्च तहबाट नै अभियानको रूपमा सञ्चालन गर्ने र कानुनी संस्थागत एवं प्रक्रियागत लगायतका व्यवस्थामा आमूल सुधार गर्ने पनि यो एउटा महत्त्वपूर्ण एउटा उपाय रहेको छ। र अर्को, प्रविधिले भ्रष्टाचार रोक्दछ है, प्रविधिले जुन सूचना प्रविधिले भ्रष्टाचार रोक्दछ, त्यसैले राज्य प्रणालीका हरेक क्षेत्रमा आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्ने र यसलाई चाहिँ भ्रष्टाचार नियन्त्रणको औजारको रूपमा पनि प्रविधिलाई चाहिँ प्रयोग गर्ने भनेर अर्को यो निकै नै महत्त्वपूर्ण बुदा रहेको छ। र अर्को बुदा रहेको छ, नेपालको संविधानले नागरिकका मौलिक हक अधिकारलाई व्यापक फराकिलो बनाए अनुसार त्यसको कार्यान्वयन गर्नका लागि पनि कानुनी र संस्थागत व्यवस्थाहरू, विभिन्न नियमावलीका कुराहरू को पनि व्यवस्था गर्ने भनेर अर्को बुदा रहेको छ। र अर्को रहेको छ, न्याय सम्पादनमा न्यायपालिकालाई सबल बनाउने र न्यायाधीशहरूको नियुक्ति सरुवा बढुवा सुविधामा वस्तुगत आधारमा मापदण्ड लागू गर्ने, छिटो छरितो निर्णय र सोको शीघ्र कार्यान्वयनको प्रत्याभूति दिलाउने गरी चाहिँ कार्य गर्ने भनेर जुन न्याय सम्पादनका कुराहरूमा पनि यसले चाहिँ एउटा समाधान चाहिँ र उपाय चाहिँ प्रदान गरेको छ। र अर्कोमा, मुलुकमा लागू गरिएको समावेशितालाई उद्देश्यमूलक बनाउने, मुलुकमा लागू गरिएको समावेशितालाई उद्देश्यमूलक बनाउने र आरक्षण, सकारात्मक विभेद, समानुपातिक प्रतिनिधित्व लगायतका प्राप्त हुने सहभागितामा लक्षित वर्ग तथा समुदायको अपनत्व बढाउने र समावेशिताका सबै प्रयासमा मापदण्ड तय गरी कोही पनि नदोहोरिने, आवश्यक कोही पनि नछुट्ने नीति चाहिँ समावेशितामा चाहिँ ल्याउनुपर्छ भनेर यो अर्को बुदा पनि रहेको छ। र अर्को अन्तिम बुदामा, नागरिक शिक्षालाई विद्यालयका पाठ्यक्रममा है, नागरिक शिक्षालाई चाहिँ विद्यालयका पाठ्यक्रममा समावेश गरी नागरिकका हक अधिकार मात्र होइन, कर्तव्य तथा देशप्रतिको दायित्व लगायतका विषयमा पनि शिक्षा दीक्षा चाहिँ दिन सक्नुपर्दछ र आचरणयुक्त असल नागरिक निर्माणमा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यसलाई चाहिँ हामीले निकै नै महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्दछ। नागरिक शिक्षालाई जसमा चाहिँ आफ्नो अधिकार मात्रै खोज्ने होइन, आफ्नो कर्तव्य र देशप्रति आफ्नो दायित्व पनि उसले चाहिँ वहन गरोस् भनेर ती कुराहरूमा जानकारी गराउन नागरिक शिक्षालाई पनि निकै जोडको तोड साथमा चाहिँ सानैदेखि होइन, सानै प्राथमिक कक्षादेखि नै ती कुराहरू लागू गर्नुपर्दछ। र लोकतन्त्रको सबैको साझा सम्पत्ति भएकोले यसलाई चाहिँ सबैले स्वीकारयोग्य बनाउनु पर्दछ र यो अन्तिममा समरी रहेको छ। र त्यसैले देश र जनताको आवश्यकता, माग, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश अनुसार जनताका आधारभूत आवश्यकतादेखि मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा विशेष जोड दिनुपर्दछ
र शान्ति, सुरक्षा, विकास, सुशासन, समृद्धिको यात्रामा सबैलाई समावेश गरी सबै क्षेत्रका र सबै प्रकारका भ्रष्टाचार, व्यथिति, विभेद, अनियमितता, अन्याय, अपराध एवं दण्डहीनताको अन्त्य गर्नुपर्दछ र यसबाट जनमुखी लोकतन्त्रको अनुभूति व्यवहारबाटै गर्न सकिन्छ भनेर यो अन्तिममा यो निकै राम्रो समरी दिएको छ है। म फेरि भन्न चाहन्छु, लोकतन्त्र सबैको साझा सम्पत्ति भएकोले हामी सबैको साझा सम्पत्ति, न राजनीतिक दलको मात्रै, न हामी जनताको मात्रै, न कर्मचारी प्रशासनको मात्रै, यो सबैको साझा सम्पत्ति भएकोले यसलाई सबैले स्वीकार योग्य बनाउनु पर्दछ। त्यसैले देश र जनताको आवश्यकता, माग, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश अनुसार जनताका आधारभूत आवश्यकतादेखि मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा विशेष जोड दिनुपर्दछ र शान्ति, सुरक्षा, विकास, सुशासन, समृद्धिको यात्रामा सबैलाई समावेश गरी सबै क्षेत्रका र सबै प्रकारका भ्रष्टाचार, व्यथिति, विभेद, अनियमितता, अन्याय, अपराध एवं दण्डहीनताको अन्त्य गर्नुपर्दछ। यसबाट जनमुखी लोकतन्त्रको अनुभूति व्यवहारबाटै गर्न सकिन्छ भनेर यो निकै नै राम्रो एउटा प्रस्तुतिकरण रहेको छ। जुन नेपालमा विशेष गरी जुन लोकतान्त्रिक जुन शासन प्रणाली, नेपालमा लोकतन्त्रका मूल्य मान्यता र नेपालमा यसको अवस्थाको हामीले समस्या गऱ्यौँ। त्यसपछि नेपालमा यसको कमी कमजोरीको अवस्थाहरू के छ त्यो पनि हामीले भन्यौँ र त्यसपछि लोकतन्त्रलाई थप जनमुखी बनाउन के उपाय गर्नुपर्दछ भनेर पनि हामीले भन्यौँ। तपाईँहरूले रिभ्यू गरेर फेरि पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरू examsanjal.com सँगै रहनु भएको छ। तपाईँहरू facebook.com मा गएर तपाईँहरू लोकसेवा इक्जाम सञ्जाल भनेर र इक्जाम सञ्जाल भनेर दुईवटा पेजहरूमा तपाईँहरू जोडिन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू वेबसाइटमा गएर www.examsanjal.com बाट पनि तपाईँहरूले निकै नै महत्त्वपूर्ण समसामयिक अपडेट, भ्याकेन्सीका नोटिसहरू, विभिन्न लोकसेवाले निकाल्ने अपडेट सूचनाहरू, अपडेट भ्याकेन्सीहरू, विभिन्न ब्याङ्किङ तथा वित्तीय संस्थासँग सम्बन्धित भ्याकेन्सीका कुराहरू र विभिन्न दैनिक पत्र पत्रिकामा छापिने विभिन्न भ्याकेन्सी, परीक्षाका सूचनाहरू, विभिन्न करियर गाइडिङका कुराहरू, विभिन्न युनिभर्सिटीका नोटिसहरू, विभिन्न एनइबीका इक्जामका नोटिसहरू, शिक्षक सेवाका नोटिसहरू, विभिन्न विद्यालय शिक्षासँग सम्बन्धित विभिन्न नोटिसहरू तपाईँहरूले एकै ठाउँमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। www.examsanjal.com मा गएर तपाईँहरूले त्यो मेनुमा तपाईँहरूले क्लिक गरेर तपाईँहरूले सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ र सिटिभिटीका नोटिसहरू पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरू फेसबुक, इन्स्टाग्राम, ट्विटर, त्यसै गरी लिङ्कइन आइडीमा पनि जोडिन सक्नुहुनेछ। लोकसेवा इक्जाम सञ्जाल र इक्जाम सञ्जाल भनेर हुन्छ। आजलाई यति नै। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद।